नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट संसद विघटन विरुद्धमा परेका रिटको पक्षमा बहस सकियो त्रिसठी जना अधिवक्ता सहभागी भोलिदेखि रिटको विपक्षमा बहस सुरु हुने एक्काइस घन्टा चल्दै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अठार घन्टा मात्रै चलाउने तयारी चारवटा एयरलाइन्सको विरोध काठमाडौँमा बर्ड फ्लू देखिएसँगै देशैभरि उच्च सतर्कता किसानलाई जैविक सुरक्षाका विधि अपनाउन पशु सेवा विभागको अनुरोध उहाँहरूले अनिवार्य रूपमा जैविक सुरक्षा अवलम्बन चाहिँ एकदम आवश्यक देखिएको छ डब्ल्युएचको टोलीद्वारा कोरोना भाइरस फैलिएको मानिएको चीनको वुहान बजार भ्रमण जनावरबाट मानिसमा भाइरस कसरी सर्यो बारे अनुसन्धान गर्ने र चन्द्रपुरलाई हराउँदै पुलिस क्लब राष्ट्रिय महिला लिगको दोस्रो स्थानमा उक्लियो इङ्ग्लिस बर्नलीलाई ले हरायो लेस्टर र लिड्सको खेल उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर संसद विघटनको विरूद्धमा सर्वोच्च अदालतमा परेका रिट निवेदकका तर्फबाट हुने बहस सकिएको छ विघटनको विरुद्धमा परेका तेह्रवटा रिट निवेदकको तर्फबाट हुने बहस आज सकिएको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले उज्यालोलाई जानकारी दिनुभयो माघ चार गतेदेखि संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट बहस सुरु भएको थियो यो बहसमा त्रिसठीजना अभि अधिवक्ताले भाग दिएका पनि सूचना अधिकारी ढकालले जानकारी दिनुभयो अब सर्वोच्चमा भोलिदेखि रिटको विपक्ष अर्थात् संसद विघटनको पक्षमा अधिवक्ताको बहस सुरु हुनेछ यसमा महानयाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायी र सभामुख अग्निसापको टा बहस हुनेछ यस्तै एमिकस क्युरीको राय पनि प्रस्तुत हुनेछ रिटको विपक्षमा झण्डै सत्तरी जनाले बहस गर्ने सर्वोच्चका सूचना अधिकारी ढकालले जानकारी दिनुभयो रिटको पक्षमा अर्थात् प्रधानमन्त्रीको कदम संविधान विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता शम्भू थापा संविधानविद चन्द्रकान्त गेवाली अधिवक्ता टीकाराम भट्टराई चौरानब्बे वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगायतले बहस गरिसकेका छन् बहसमा सहभागी त्रिसठी जना अधिवक्ताले पार्टीको विवाद मिलाउन नसकेर त्यसको रिस प्रधानमन्त्री ओलीले संसदमाथि फेरेको आरोप लगाएका छन् उनीहरूले संविधानले सरकार बनिसकेको अवस्थामा संसद विघटनको कल्पना नै नगरेकोले संसद पुनस्थापना हुनै पर्ने माग राख्दै आएका छन् रिटको पक्षमा आज भएको बहसको अन्तिम दिन बाह्रजना अधिवक्ताले भाग लिएका थिए देश नै बर्बादीतर्फ गएको जस्तो गरेर प्रधानमन्त्री ओलीले ताजा जनादेशको जिकिर गरिरहेको भन्दै अधिवक्ता खिमानन्द अधिकारीले प्रधानमन्त्रीलाई संसद कर्मचारी र नागरिक सबैको साथ रहँदा रहँदै पनि सनकको भरमा संसद विघटन गरेको दावी गर्नुभयो सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायमा नियुक्तिको लागि सिफारिस भएका व्यक्तिको सुनवाईका लागि पठाइएका कागजात फिर्ता पठाउनु भएको छ अख्तियार दुर्पयोग अनुसन्धान आयोग मानव अधिकार आयोग लगायतका संवैधानिक निकायमा नियुक्त भएका व्यक्तिको संसदीय सुनवाईका लागि संघीय संसदमा का पठाइएका कागजात सभामुख सापकोटाले फिर्ता गर्नुभएको सचिवालयले जनाएको छ अहिलेको अवस्थामा संसदीय सुनवाई हुन सक्ने अवस्था नरहेको सहित सातवटा कारणसहित सिफारिस फिर्ता पठाउने निर्णय लिएको सभामुख सापकोटाले बताउनु भएको छ तीस गतेको संवैधानिक परिषदको बैठकमा सभामुख उपस्थित नभएपछि प्रधानमन्त्री प्रधान न्यायाधीश प्रधान र राष्ट्रिय सभाका अध्यक्ष सहित जम्मा तीन तीनजनाको बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो त्यसबेला राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हले तीन सदस्यीय बैठकले कुनै निर्णय नगरेको जानकारी दिए पनि पुष पाँच गते भने तीस गते नै संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरिएको भन्दै राष्ट्रपति कार्यालयमा पत्र पठाइएको थियो सो निर्णयलाई प्रचण्ड नेपाल समूह र नेपाली कांग्रेसले सरकारको कीर्ति काम भनिसकेका छन् यसैबीच नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रका राजा रजौटासँगको साँठगाठमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको छ आफू निकट अखिल नेपाल किसान महासंघको केन्द्रीय समितिको दोस्रो बैठकमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले देशभित्रका सामन्ती राजा रजौटा र निरङ्कुशतावादीसँग साँठ गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो हिजोका राजा सामन्ती र निरङ्कुशतावादी तत्त्वहरूसँग साँठ गरेर र देश बाहिर पनि दक्षिणपन्थी प्रतिक्रियावादीहरूको इसारामा एउटा ठुलो डिजाइन अन्तर्गत नेपाली जनतालाई अपमानित गर्ने रणनीतिका साथ नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत घोषणा गरेको यो संविधानमाथि प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै सत्तरी वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुरमुराउनु छ बैठकमा नेकपाका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफूतिर मान्छे तान्न भयभरको शक्ति लगाएको बताउनुभयो यसैबीच प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताले काठमाडौँको माइतीघरमा सडकमा बसेर धरना दिएका छन् धरनामा सहभागी स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले प्रधानमन्त्री ओलीका अहिलेका गतिविधि हेर्दा देशलाई हिन्दू राष्ट्र घोषणा गर्न सक्ने संकेत मिलेको दावी गर्नुभयो प्रतिनिधि सभा विघटनको रहेको वृहत नागरिक आन्दोलनले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ काठमाडौँको सिफलमा शहीद धर्मभक्त माथेमाको शालिग अगाडि लेखक कवि कलाकार पत्रकार नागरिक अभियन्ता लगायतले प्रदर्शन गरेका हुन् प्रदर्शनमा लेखक खगेन्द्र संग्रौला नारायण वाग्ले युग पाठक तुलनायण शाह कवि चन्द्रवीर तुम्बापो लगायतका व्यक्ति सहभागी थिए उनीहरूले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर लोकतन्त्र नै खतरामा पारेको भन्दै व्यङ्ग्य चित्र प्रदर्शन र गीत संगीत सुनाएका छन् कार्यक्रममा शिक्षाविद केदार भक्त माथेमाले सरकारले संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप गरेकाले हस्तक्षेप बन्द गर्नुपर्ने बताउनु भयो कन्स्टिट्युसनल बडिजहरूमा पनि उहाँहरूको यसरी हात यसलाई बन्द गर्नै पर्छ तपाईँको सहनै उन्न तपाईँको राजनीतिको एउटा छ राजनीतिले गर्नुपर्ने कुराहरू तर यस्तो हेर्नुहोस् न कोही बेला गरू, त के गरौँ के गरौँ हुन्छ हामीले त्यो त महसुस गरेको छौ अलिकति समाजवादी खालको रिपोर्ट आएछ भने चक्टी मुनि राखिदिने तपाईँको बाहिर निकाल्दै ननिकाल्ने तपाईँको यसैबीच नेकपाको केपी शर्मा ओली समूहले आउँदो शुक्रबार काठमाडौँमा गर्ने आमसभा नारायण हिटी दरबार अगाडि गर्ने भएको छ यसअघि भिर्कुटी मण्डपमा आमसभाको तयारी भए पनि ट्राफिक जामलाई मध्यनजर गरेर दरबार मार्गमा गर्न लागि ओली समूहको बागमती प्रदेश कमिटीले जनाएको छ बागमती सभाको बैठक भोलि दिउँसो दुई बजे बस्ने भएको छ भोलि बस्ने बैठकमा मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध दर्ता भएको अविश्वासको प्रस्तावको प्रक्रियामाथि छलफल शुरू हुने सचिवालयका प्रमुख सचिव कृष्ण हरि खड़काले बताउनु भएको छ प्रदेश सभाको सातौं अधिवेशनको पहिलो बैठक माघ सात गते र दोस्रो बैठक माघ नौ गतेपछि मुख्यमन्त्री पौडेल विरूद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि सामान्य छलफल भएर स्थगित गरिएको थियो यस्तै प्रदेश एकको सभाको बैठक यही माघ पच्चीस गते दिउँसो दुई बजेका लागि बोलाइएको छ माघ सात गते सातौं अधिवेशनको पहिलो बैठक सुरु भएको तीन मिनटपछि अर्को सूचना जारी नभएसम्मका लागि त्यहाँको बैठक स्थगित भएको थियो यस्तै सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन माघ छब्बीस गते बोलाउने तयारी भएको छ औपचारिक निर्णय नभएको तर बैठक छब्बीस गते बोलाउने तयारी रहेको प्रदेश सभाका सचिव रामसिंह धामीले बताउनुभयो संविधान अनुसार यही माघभित्र बैठक आह्वान गरिसक्नुपर्नेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन समय अठार घण्टामा झार्ने तयारी भएको छ विमान र यात्रुको संख्यामा कमी आएपछि अहिले एक्काइस घण्टा सञ्चालनमा रहेको विमानस्थल अब अठार घण्टा मात्रै सञ्चालनको तयारी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीले जानकारी दिनुभयो यो विषयमा केही दिनभित्रै निर्णय हुने उहाँको भनाइ छ कोरोना महामारीका कारण विमानस्थलको आम्दानी घटेको र एक्काइस घण्टा सञ्चालन गर्दा खर्च धेरै बढ्ने भएकोले सञ्चालनको समय अठार घण्टामा झार्न लागि उहाँको भनाइ छ अहिले बिहान छ बजीदेखि अर्को दिन बिहान तिन बजेसम्म विमानस्थल सञ्चालन हुँदै आएको छ नेपाल एयरलाइन्स कतार एयरवेज जजिरा एयर र एयर अरेबिया गरी चारवटा एयरलाइन्सले राति बाह्र बजेपछि उडान भर्दै आएका छन् तर यी एयरलाइन्सको नियमित उडान नभएकोले रातभरि विमानस्थल सञ्चालन गर्ने अवस्था नरहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ विमानस्थल जम्मा अठार घण्टा सञ्चालन गर्ने निर्णयको चारवटा एयरलाइन्सले भने विरोध गरेका छन् आफूहरूको तालिका नमिल्ने र पटक पटक परिवर्तन गर्न सम्भव नभएको भन्दै उनीहरूले राति बाह्र बजेपछि पनि उडान हुनुपर्ने माग गर्दै आएका उपमहानिर् निर्देशक राजकुमार छेत्रीले जानकारी दिनुभयो तत्कालीन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको पालामा दुई हजार पचहत्तर सालको जेठ सात गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एक्काइस घण्टा सञ्चालन हुँदै आएको छ सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा बर्ड फ्लू नियन्त्रणमा भइरहेको प्रयासबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिजेल हामीले संसद विघटन विरुद्धमा परेका रिटको पक्षमा बहस सकियो त्रिसठीजना अधिवक्ता सहभागी भोलिदेखि रिटको विपक्षमा बहस सुरु हुने एक्काइस घण्टा चल्दै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अठार घण्टा मात्रै चलाउने तयारी लगायतका खबर प्रस्तुत गरे नेपाल दर्पणमा अब बाँकी काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर सातको क्षेत्रमा बर्ड फ्लूको संक्रमण पुष्टि भएसँगै देशभर थप सतर्कता सुरु भएको छ काठमाडौँमा के कारणले संक्रमण भयो भन्ने बारेमा पशुसेवा विभागको टोलीले अध्ययन शुरू गरेको छ यस्तै कुखुरामा कुनै समस्या देखिने बित्तिकै तत्काल परीक्षण गरिहाल्न विभागले आग्रह गरेको छ यस्तै विभागले पंक्षी तथा पक्षीजन्य वस्तुको उत्पादन र ओसार पसारमा खटिने व्यक्तिहरूले अनिवार्य स्वास्थ्य परीक्षण गर्न पनि आग्रह गरेको छ साथै टेकमान साक्यले पशुसेवा विभागका निमित्त महानिर्देशक डाक्टर दमयन्ती श्रेष्ठलाई बर्डफ्लू नियन्त्रणका लागि किसानले के कुरामा ध्यान दिनुपर्ला भनेर सोध्नु भएको छ यो पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पसार गर्दा चाहिँ अनिवार्य रूपमा चाहिँ यो स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र मात्र लिएर जाने चाहिँ हामीले चाहिँ कृषक व्यवसायहरूलाई चाहिँ अनुरोध गरेका छौँ र जति पनि हाम्रो चाहिँ पन्छीपालक कुखुरा पालक कृषक व्यवसायहरू हुनुहुन्छ उहाँहरू उहाँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ जैविक सुरक्षाका विधिहरू चाहिँ अवलम्बन चाहिँ गर्न चाहिँ एकदम आवश्यक देखेको छ र यसको लागि चाहिँ हामीले अनुरोध पनि गरेका छौँ जति पनि फार्म परिसरमा चाहिँ नियमित रूपमा चाहिँ निशम्मकरण गर्ने र व्यक्तिगत सरसफाइमा पनि ध्यान दिन जरुरी छ र आफ्नो फार्महरूमा चाहिँ जति पनि पन्छी कुखुराहरू पालेको छ अथवा टर्की हाँसहरू पालेको छ यसमा चाहिँ अस्वाभाविक हाम्रो चाहिँ अब कुनै सिम्टम्सहरू अथवा चाहिँ मृत्युदर त्यस्तो भएमा चाहिँ तुरुन्तै नजिकको चाहिँ हाम्रो चाहिँ स्थानीय पशु सेवा शाखा शाखामा सम्पर्क गर्ने र यसबाहेक चाहिँ हाम्रो चाहिँ भेटनरी अस्पताल तथा विज्ञ केन्द्र पशु सेवा विज्ञ केन्द्रमा पनि सम्पर्क गर्न सकिन्छ र हाम्रो चाहिँ पाँचवटा प्रदेशमा चाहिँ पशु रोग अन्वेषण प्रयोगशालाहरू पनि रहेका छन् र यो प्रयोगशालाहरूमा पनि सम्पर्क गरेर चाहिँ स्याम्पलहरू चाहिँ पठाउन सकिन्छ र केन्द्रीय स्तरमा पनि हाम्रो चाहिँ यो केन्द्रीय पशुपन्थी रोग अन्वेषण प्रयोगशाला छ यसमा पनि स्याम्पलहरू नमुनाहरू चाहिँ प्रेसण गर्न सकिन्छ भारतमा देखियो र भारतमा देखिसकेपछि चाहिँ नेपालमा उच्च सतर्कता अपनाइएको छ भनेर तपाईँहरूले भन्दै आउनुभयो र नाका क्षेत्रमा भन्दा पनि सिधै काठमाडौँमा त्यसको पुष्टि भयो कहाँबाट चाहिँ संक्रमण काठमाडौँमा आइपुग्यो होइन अहिले यसको लागि चाहिँ इन्भेस्टिगेसन पनि हुँदैछ उहाँहरूले कहाँबाट त्यो पक्षीहरू चाहिँ उहाँहरूले ल्याउनु पाल्नको लागि होइन प्रभावित क्षेत्र छ होइन त्यहाँ चाहिँ के गरिरहनु भएको छ तारकेश्वरमा त अब हिजो निशमन गरियो हामीले चाहिँ अब त्यसबाहेक चाहिँ आज इन्भेस्टिगेसन सर्भिलेन्स चिन जान्छ त्यसपछि उहाँहरूले चाहिँ त्यस वरिपरिको क्षेत्रमा पनि किसानहरूले पालिएको कुखुराहरूको खोरहरूमा चाहिँ कुखुराहरूको के कस्तो अवस्था छ भनेर पनि उहाँले निगरानी लिनुहुन्छ र आवश्यक परेमा स्याम्पल पनि कलेक्सन गरेर चाहिँ चाहिँ हामी प्रयोगशालामा परीक्षण प्रभावित क्षेत्रमा घरपालु वा पंक्षी नष्ट गर्दा चाहिँ त्यसबाट किसानले घाटा बिहोर्नु पर्ने हुन्छ त्यसको क्षतिपूर्तिको कुराहरू चाहिँ किसानले मात्रै घाटा बिहोर्नु पर्ने अर्थात् त्यसमा सरकारले पनि केही सरकारले केही हेर्छ भन्ने खालका कुरा चाहिँ के हुन्छ यसमा चाहिँ हाम्रो चाहिँ बर्ड फ्लू नियन्त्रण आदेश भनेर छ हामी यही अनुसार हामी अहिले पनि जति पनि काम गरिरहेका छौँ होइन बर्ड फ्लू रोग नियन्त्रण आदेश दुई हजार चौसठी भनेको छ होइन यहाँले पनि हाम्रो वेबसाइटमा यो हेर्न सक्नुहुन्छ यसै अनुसार चाहिँ अब हाम्रो चाहिँ पहिलाको हाम्रो यो संहिताभन्दा अगाडि प्रमुख जिल्ला अधिकारी ज्यू जिल्ला प्रशासन कार्यालयको जुन प्रमुख जिल्ला अधिकारी ज्यू हुन्छ उहाँकै अध्यक्षतामा एउटा टिम हुन्छ अब उहाँले चाहिँ अब यसमा चाहिँ अब हामी कम्पेन्सेसन चाहिँ हामी सरकारकै तर्फबाट चाहिँ दिने प्रावधान छ होइन त्यही अनुसार र यसमा चाहिँ अब मार्केटको प्राइस के हो त्यो हो पहिला चाहिँ हामीले चाहिँ एउटा टेन फिक्स गरेका थियौँ तर चाहिँ अब जिल्ला प्रशासनबाट पनि यसमा फेरि अर्को टिम बसेर चाहिँ यसबाट चाहिँ निरो भएर चाहिँ आउँछ र हामी चाहिँ नेपाल ने सरकारलाई चाहिँ यस सम्बन्धी चाहिँ अनुरोध गर्छौँ उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका निमित्त महानिर्देशक डाक्टर दमयन्ती श्रेष्ठ बर्डफ्लू नियन्त्रणबारे जानकारी दिँदै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला चिसो धेरै बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाले तिन दिनको लागि विद्यालय बन्द गरेका छन् एक हप्तादेखि लागेको बाक्लो हुसु तथा कुहिरोले चिसो बढेपछि नगरभित्र रहेका सामुदायिक संस्थागत र धार्मिक विद्यालयमा भोलिदेखि बुधबारसम्मको लागि विदा गरिएको सम्बन्धित नगरपालिकाले जनाएका छन् तराईका जिल्लाहरूमा झन्डै एक हप्तादेखि बिहानी पख बाक्लो हुसु र कुहिरो लाग्ने गरेको छ भने कतिपय ठाउँमा बेलुकासम्म नै हुस्सु रहँदा चिसो धेरै बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ तराईका सबैजसो जिल्लामा लाग्दै आएको कुहिरो अझै तीन चार दिन अहिलेकै जस्तो रहने सम्भावना रहेको मौसमविद मन्जुवासीले जानकारी दिनुभयो प्रतिनिधि सभा अन्तर्गत रहेका दसवटा मध्ये नौवटा विषयगत समितिका सभापतिहरूले सभापति बापत पाएको गाडी अझै फिर्ता गरेका छैनन् संसद विघटनसँगै स्वत विघटन भएका समितिका सभापतिहरूले पद गुमेको बयालिस दिनसम्म पनि गाडी फिर्ता नगरेका संसद सचिवालयले जनाएको छ महिला तथा सामाजिक समितिका पूर्व सभापति निरूदेवी पालले भने पुष दश गते नै गाडी फिर्ता गरिसक्नु भएको छ अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहाल अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरौला खरेल उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेल कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घड्ती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले संसद विघटन भएको बयालिस दिन पुगिसक्दा पनि सुविधा पाएको गाडी फिर्ता गरेका छैनन् कोरोना विरुद्धको खोप अभियान सुरु भएको पाँचौँ दिन आजसम्म अठाइसी हजार सातजनाले खोप लगाएका छन् भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप यही माघ चौध गतेदेखि देशभर एक सय पचासी खोप केन्द्रबाट अग्रपक्तिमा काम गर्ने स्वास्थ्य कर्मी सहित अन्यलाई दिन थालिएको हो खोप लगाएकाहरूमा खोप लगाएको ठाउँमा दुख्ने सामान्य सुनिने टाउको दुख्ने अल्छी लाग्ने जिउ दुख्ने ज्वरो सामान्य दुख्ने शरीर चिसो भएको महसुस हुने र सामान्य ज्वरो आउने तथा वाकवाकले लाग्ने सामान्य असर देखिएको स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो तर सामान्य असर आफै ठिक हुने भएकोले नडराइकन खोप लगाउन उहाँको आग्रह छ यसैबीच पछिल्लो चौबिस घण्टामा एक सय पाँचजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ योसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या दुई लाख सत्तरी हजार नौ सय उनासाठी पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा दुई सय अठासीजना निको भएसँगै कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या दुई लाख छैसठी हजार तिन सय छत्तिस पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ थप दुईजनाले कोरोना सङ्क्रमणबाट ज्यान गुमाएसँगै नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म ज्यान गुमाउनेको संख्या दुई हजार उनातिस पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ अहिले नेपालमा दुई हजार पाँच सय चौरानब्बे जना सक्रिय संक्रमित रहेका छन् सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा फेरि स्वागत छ अब खबर कोरोना संक्रमणका कारण रोजगारी गुमाएका युवा युवतीलाई उद्यमी बनाउने उद्देश्यसहित स्थापना गरिएको कोषबाट रकम वितरण गरिएको छ युएनडीपी नेपाल र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दियालो संस्थाले बीसवटा समूह तथा व्यक्तिलाई जनही पचास हजार रुपियाँका दरले रकम वितरण गरेको वालिङ नगर प्रमुख दिलीप प्रताप खानले बताउनु भयो को छथर जोरपाटी गाउँपालिकाले बसाइ सरेर आउनेहरूलाई दोहनो गाई उपहार दिन थालेपछि बसाइ सरेर आउनेहरूको संख्या बढेको छ अघिल्लो आर्थिक वर्षबाट सुरु भएको यो कार्यक्रमबाट अहिलेसम्म नौ घर परिवारले उपहार स्वरूप दुहनु गाई लिएका गाउँपालिकाले जनाएको छ दरबार हाई स्कुल अर्थात भानु माध्यमिक विद्यालयले नयाँ भवनबाट पढाइ सुरु गरेको छ दुई हजार बहत्तर सालको भूकम्पले भत्किएको भवन पुनर्निर्माण गरेर नयाँ भवनबाट पढाइ सुरु गरेको हो गएको फागुनमै भवन निर्माणको काम सकिए पनि कोरोना महामारी सुरु भएकोले पढाइ सुरु हुन सकेको थिएन नेपाली सेनाका बख्तर बन्द गाडी भोलि सडकमा निस्कने भएका छन् काठमाडौँ उपत्यकाको चक्रपथमा भोलि राति र देशका अन्य विभिन्न ठाउँमा एक्काइस गते राति बख्तर गाडी निस्कने सेनाले जनाएको छ यसलाई नेपाली सेनाले नियमित अभ्यास भनेको छ स्रोत नखुलेको दस लाख रुपियाँ दुबई लैजान खोज्ने एकजना त्रिभुवन विमानस्थलबाट पक्राउ परेका छन् नेपाल एयरलाइन्सको उडानबाट दुबईजना लागेका काठमाडौँको कलङ्की घर भएका आशिष खातीलाई विमानस्थलको एक्सरे क्षेत्रबाट स्रोत नखुलेको दस लाख रुपियाँ सहित पक्राउ गरेको प्रहरीले जनाएको छ सप्तरीमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ राजविराज नगरपालिका वडा नम्बर चारमा मोबाइल पसल गर्ने मोहित शाहको आफ्नै पसलमा करेन्ट लागेर ज्यान गएको प्रहरीले जनाएको छ झण्डै पचपन्न अंकले घटेको छ नेप्सी आज चौवन्न दशमलव सात पाँच अङ्कले घटेर दुई हजार तीन सय सत्तरी दशमलव पांच चार बिन्दुमा झएको छ आज कारोबार भएका सबै समूहको सेयर ओह्रालो लागेको छ दुई सय छवटा कम्पनीका एक करोड़ बैसठी लाख सतहत्तर हजार किता सेयर आठ अर्ब सन्तानब्बे करोड बत्तीस लाख छ हजार रुपियाँमा कारोबार भएका छन् आज पाँचवटा कम्पनीका सेयर धनीले सात प्रतिशत भन्दा धेरैका दरले गुमाएका छन् आज विश्व कुष्ठरोग दिवस यही सन्दर्भमा लियोन ह्यारी फाइभ ट्विटर ह्यान्डल भएका साथीले ट्विटरमा भन्नुभएको छ विश्व कुष्ठरोग दिवसको अवसरमा संसारभरिका कुष्ठरोगबाट पीड़ितलाई सम्बन्धित देशका सम्बन्धित स्वास्थ्य विभागले मानवताको नाताले दैनिक सहज बनाउनेतर्फ गम्भीरताका साथ काम गरोस् साथै नेपालमा पनि पीड़ितहरूलाई नेपाल, नेपाल सरकारका तर्फबाट निरन्तर सेवा प्रदान गरियोस् ट्विटरमै विनिता चौधरी लेख्नुहुन्छ कुनै समय कुष्ठ रोगीले भोगेका समस्या सुन्दा दन्त्य कथा जस्तै लाग्छ अवस्था केही फेरिए पनि कुष्ठ रोगीमाथि हुने अपमान रोकिएको छैन कुष्ठ रोग पूर्व जन्मको पाप नभई ब्याक्टेरियाका कारण हो भन्ने बुझाइसँगै उपचार र असल व्यवहारको खाँचो छ विशाल तिमिल सिन्हाको प्रतिक्रिया छ कुष्ठरोग ब्याक्टेरियाबाट हुने छाला सम्बन्धी रोग जसको समयमै उपचार नभए ज्यान लिन सक्छ सन् दुई हजार बीसमा विश्वमा झण्डै दुई लाख नयाँ संक्रमित थपिएका छन् नेपालमा सन् दुई हजार दशमै कुष्ठरोग उन्मूलन घोषणा भए पनि संक्रमित भेटिने क्रम रोकिएको छैन सचेतना र नियमित औषधि आवश्यक छ नेकपाको केपी ओली समूहले नारायण हिटी दरबार अघि आमसभा गर्ने खबरमा दीपक प्रसाद चौलागाई व्यङ्ग्य गर्नुहुन्छ मन्त्रीले श्री पाँचको सरकार भनेर सम्बोधन गर्नुभयो तेइस गते नारायण हेटी दरबार अगाडि आमसभाको तयारी हुँदै रहेछ यसलाई सङ्केत वा समय के बुझ्ने हो कठिन पो भयो त अनि आफ्नो नाम उल्लेख नगरी हुम्लाबाट हाम्रो आइभीआरमा रेकर्ड गराएको गुनासो यस्तो छ यो विचारका लागि तपाईँलाई धन्यवाद तपाईँ पनि आफ्नै आवाजमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर सोह्र साठी शून्य एक पाँच पचपन्न छैसठीमा बिहान नौ बजेदेखि बेलुकी पाँच बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ मेरो पनि भन्नु छ नेपाल दर्पणमा अब विदेशको खबर कोरोना भाइरसको उत्पत्तिका बारेमा अनुसन्धान गर्न खटिएको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओको टोलीले संक्रमण फैलिएको भनिएको बजारको भ्रमण गरेको छ चीनको वुहानमा रहेको सामुद्रिक जीव बजारबाट कोरोना भाइरस फैलिएको मानिएको छ गत वर्षको जनवरीदेखि शिलबन्दी गरिएको बजारमा सुरक्षाकर्मीहरूले डब्ल्यूएचओका सदस्यलाई मात्र प्रवेश गराएका समाचार संस्था एआफीले जनाएको छ चीनले गरेको ढिलाइ तथा राजनीतिक समस्याका बीच डब्ल्यूएचओको टोलीले जनावरबाट मानिसमा भाइरस कसरी सरेको थियो भन्ने अनुसन्धान गर्न खोजेको छ भाइरसको स्रोत पहिचान गर्न निकै कठिन रहेको डब्लुएचले अनुमान गरेको एफईले जनाएको छ चीनमा क्वारेन्टिनको अवधि पूरा गरेर टोली आज बजार अनुगमनमा पुगेको हो डब्लयुएचको टोलीलाई चिनिया अधिकारीहरूले कडा निगरानीमा राखेका छन् वहानको सामुद्रिक जीव बजारबाट फैलिएको मानिएको कोरोना भाइरसबाट अहिलेसम्म विश्वका दस करोड़ बत्तीस भन्दा धेरै मानिस संक्रमित भएका छन् संक्रमण पुष्टि भएका मध्ये बाइस लाख एकतीस हजार भन्दा धेरैको ज्यान गएको छ भने सात करोड़ अडचालिस भन्दा धेरै निको भएका छन् अहिले विश्वका विभिन्न देशमा कोरोना विरूद्धको खोप लगाउन पनि शुरू भएको छ नेपाल दर्पणमा अब खेल खबर राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिकालाई तीन एक गोल अन्तरले हराएको छ इन्फा मैदान सात बाटोमा भएको खेलमा पुलिसको लागि निर्मला बिक निरू थापा र अनुष्का शेर्पाले गोल गरे चन्द्रपुरको लागि सविता राणा मगरले एक गोल गरिन् जितपछि पुलिस पाँच खेलमा आठ अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ लिगमा एपिएफ शीर्ष स्थानमा रहेको छ प्रतियोगितामा भोलि आर्मी र विराटनगर तथा एपिएफ र चौधण्डी गढीबीच प्रतिस्पर्धा हुनेछ फुटबलकै अर्को प्रसङ्गमा इङ्गलिस प्रिमियर लिग फुटबलमा चेल्सीले बर्नललाई दुई शून्यले हराएको छ आजको जितसँगै चेल्सी तेत्तिस अङ्कका साथ सातौँ स्थानमा उक्लिएको छ लिगमा अहिले लेस्टर ले सिटी र लिड्स युनाइटेड खेलिरहेका छन् पहिलो हाफको खेल सकिनै लाग्दा दुवै टोलीले एक एक गोल गरेका छन् आज विजय भएमा लेस्टर ले बयालिस अङ्कका साथ तालिकाको दोस्रो स्थानमा पुग्नेछ यस्तै आजै राति सवा दस बजे लिभरपुलले वेस्ट ह्यामसँग खेल्नेछ भने राति एक बजे हुने खेलमा टोटनीह्यामले ब्राइटनसँग प्रतिस्पर्धा गर्ने खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक संसद विघटन विरुद्धमा परेका रिटको पक्षमा बहस सकियो त्रिसठी जना अधिवक्ता सहभागी भोलिदेखि रिटको विपक्षमा बहस सुरु हुने एक्काइस घन्टा चल्दै आएको त्रिभुवन विमानस्थल मात्रै चलाउने तयारी चारवटा एयरलाइन्स काठमाडौँमा बर्ड फ्लू देखिए सँगै देशैभरि उच्च सतर्कता किसानलाई जैविक सुरक्षाका विधि अपनाउन पशु सेवा विभागको अनुरोध डब्लुएचओ को टोली द्वारा कोरोना भाइरस फैलिएको मानिएको चिनको वुहान बजार भ्रमण जनावरबाट मानिसमा भाइरस कसरी सर्यो भन्ने बारेमा अनुसन्धान गर्ने र चन्द्रपुरलाई हराउ पुलिस क्लब राष्ट्रिय महिला लिगको दोस्रो स्थानमा उक्लियो इङ्गलिस प्रिमियर लिगमा चेल्सीले बर्नलीलाई हरायो लेस्टर र लिड्सको खेल चल्दै आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची बीस बीच सेकेन्डसम्म हात धुन नबिर्सनुहोला